आईसीसी क्रिकेट लीग दु श्रृङ्खला अन्तर्गत नामिबिया र नेपालबीच 2079 फागुन 2 गतेका दिन काठमाडौँका किर्तिपुरको क्रिकेट ग्राउन्डमा नामिबियाले दिएको 286 रनको चुनौती पछ्याउने क्रममा नेपालका कुशल बुर्देलले शतक प्रहार गरे। उनले 99 बलमा 4 छक्का र 9 चौका प्रहार गर्दै शतक पूरा गरे। नेपाली क्रिकेट टोलीमा डेब्यू पश्चात लगातार 3 अर्धशतकको कीर्तिमान पहिले नै रचेका कुशल बुर्देल नेपाली क्रिकेटका आशावादी खेलाडीको रूपमा प्रख्यात छन्। नेपालबाट खेलेको छोटो समयमा नै कुशल लोकप्रिय भइसकेका छन्। केही समय अगाडि भएको त्रिगुणात्मक श्रृङ्खलाको प्रदर्शनका आधारमा उनलाई आइसिसीले महिनाको उत्कृष्ट खेलाडीको रूपमा मनोनयनमा राख्यो। आइसिसीको महिनाको उत्कृष्ट खेलाडीको मनोनयनमा पर्ने कुशल पहिलो क्रिकेटर थिए। नेपालको उमेर समूहदेखि खेल्दै आएका कुशलले नेपाली पुलिस क्लबबाट घरेलु क्रिकेटमा आफ्नो वर्चस्व जमाउँदैछन्। मध्यम गतिमा बलिङ गर्ने उनी घरेलु क्रिकेटमा अलराउन्डर पनि हुन्। उनको उपस्थितिमा नेपालले पहिलो पावर प्लेको मजाले सदुपयोग गर्न थालेको छ। एक दिवसीय क्रिकेटमा पनि स्थापित हुने क्रममा छन् कुशल। तुलनात्मक रूपमा कमजोर नेपालको ब्याटिङ उनको फियरलेस शैलीबाट ठूलो आशा गरिएको छ। बुटोल मणिग्रामका कुशल बुबा दीपक र आमा दुर्गाका दोस्रो सन्तान हुन्। उनका एक दिदी र एक बहिनी छन्। कुशल स्कुलदेखि नै खेलकुद प्रेमी थिए। स्कुलमा हरेक खेलमा रुचि राख्ने, हरेक खेलकुदमा उनी भाग लिने गर्थे। खेलकुद भनेपछि हुरुक्क हुने कुशलको बानी नै थियो। फुटबल बढी मन पर्थ्यो, तर बुबाले क्रिकेटमा लाग्न भनेपछि क्रिकेट नै रोजे। खासमा कुशलका बुबा पनि कुनै समयका क्रिकेटर नै हुन्। बुबा दीपक बुर्देलले नेपाली क्रिकेट र यानि राष्ट्रिय टिमका पूर्व कप्तान राजु खड्कासँगै क्रिकेट खेलेका हुन्। क्रिकेटको भोगसँग सपना साटेका उनी 3 वर्ष दक्षिण कोरिया बसे र सन् 2011 नेपाल फर्किएका। उनको खेल्ने उमेर गइसकेको थियो। त्यसबेला उनी 35 वर्ष पुगिसकेका थिए। एक दिन छोराले क्रिकेट खेलेको देखे। कुशल यति राम्रोसँग खेलिरहेका थिए कि यो खेल देखेर बुबालाई लाग्यो कि यसले क्रिकेटमा राम्रो गर्न सक्छ, अनि बुबाले क्रिकेट रोज्न भने त्यसपछि कुशल क्रिकेटमा केन्द्रित भए र गाउँठाउँमा हुने प्रतियोगितामा नियमित सहभागी हुन थाले। सन् 2012 कुशल मलेसियामा हुने एसिसी U16 यानि कि अन्डर 16 लागि टोलीमा समावेश भए। अन्तर्राष्ट्रिय क्रिकेटमा उनको यो पहिलो पाइला थियो। त्यसको 3 वर्षपछि अन्डर 19 राष्ट्रिय टोलीमा पनि पर्न सफल भए। त्यो सन् 2015 मलेसियामा भएको अन्डर 19 विश्वकप छनौट प्रतियोगिता थियो। त्यसबाट टोलीमा विश्वकपका लागि छनौट भए। सन् 2016 बङ्गलादेशमा भएको अन्डर 19 विश्वकपमा भने कुशलले न्युजिल्यान्ड विरुद्ध अभिजित 35 रनको पारी खेले। त्यो बेला कुशल 7 र 8 नम्बरको ब्याटिङ गर्थे। 16 वर्ष र 19 वर्षको राष्ट्रिय टोलीमा परेका खेलाडीको राष्ट्रिय टिमबाट खेल्नु स्वाभाविकै या सपना थियो, तर राष्ट्रिय टोलीमा प्रवेश पाउनु सहज विषय त थिएन नै। एक तब नियमित घरेलु प्रतियोगिता थिएन भने राष्ट्रिय टिममा नपरेका खेलाडीका लागि यत्तिकै पनि अवसर निकै कम हुन्थ्यो। कुशलको हकमा राम्रो के भइदियो भने उनी अन्डर 16 राष्ट्रिय टोलीमा परेपछि नै उनले नेपाल पुलिस क्लबमा खेल्ने मौका पाए। यसबीचमा उनले फ्रेन्चाइज क्रिकेटमा आफूलाई व्यस्त पनि बनाए। जनवरी 22, 1997 जन्मिएका कुशल बुर्देल एभरेस्ट प्रिमियर लिग इपिएल ललितपुरबाट, पोखरा प्रिमियर लिग पोखराबाट र धनगढी प्रिमियर लिग डिपिएल विराटनगरबाट खेले। पिपिएल खेल्दा कप्तान शरद भेसावकरले उनलाई प्रारम्भिक ब्याट्सम्यानको रूपमा अगाडि ल्याएका थिए। यसबीच राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा उनलाई हरेक पटक बोलाइन्थ्यो, तर अन्तिम छनौटमा उनको नाम हुँदैनथ्यो। सन् 2019 इमर्जिङ कपमा उनी बल्ल टिममा परे, तर राम्रो प्रदर्शन हुन सकेन। सोही साल नेपालमै भएको 13 दक्षिण एसियाली खेलकुदमा पनि टिममा परे, तर एक खेल पनि खेल्ने मौका पाएनन्। बुबा दीपक सम्झन्छन्,
कति पटक त छोराले अब राष्ट्रिय टिममा पर्दिन भनेर हरेस खायो, क्रिकेट छोड्ने मनसाय सबेत बनाए, तर उनले नै समय आउँछ छोरा, समय नआएसम्म केही हुन्न भनेर आश र आश्वासन दिए। मलेसिया नेदरल्यान्डसँग त्रिगुणात्मक श्रृङ्खला कुशलको लागि त्यही समय बनेर आइदियो र राष्ट्रिय टोलीको डेब्यू प्रतियोगितामा लगातार 3 खेलमा अर्धशतकको कीर्तिमान बनाएर उनले नेपाली क्रिकेट जगतमा आफ्नो आगमन ठूलो आवाजमा दिए। नेपाली राष्ट्रिय टोलीको खोजीको रूपमा रहेको प्रारम्भिक ब्याट्सम्यानको निर्विकल्प दावेदारको रूपमा आफूलाई उनले उभ्याए। तर बुबा दीपक भन्छन्, हिजो ऊ आफ्नो लागि खेल्थ्यो भने अब देशको लागि खेल्नु छ, जिम्मेवारी हिजोभन्दा आज बढेको छ, छोराको क्रिकेट त अब सुरु भयो र कुशललाई पनि यो कुराको राम्रो ज्ञान छ। आजको यो भिडियो बीबीसी नेपाली न्यूजबाट साभार गरिएकोले उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।